रेडियो कान्तिपुर रेडियो राष्ट्रको शीर्ष तीन नेता ओली दाहाल र नेपाल बीचको शक्ति संघर्षका कारण मुलुककै ठूलो दल नेकपा फुटको संघारमा राष्ट्रपति र आफू विरुद्ध षड्यन्त्र भइरहेको प्रधानमन्त्री ओलीको दावी आ आफ्नो कित्ता निर्क्योल गर्न मन्त्रीहरूलाई आग्रह भ्रमण इतिहास नभएका 30 जनामा कोरोना संक्रमण पुष्टि भएपछि संघीय राजधानी काठमाडौँ कोरोना संक्रमणको उच्च जोखिममा ढलमा समेत कोरोना भाइरस देखियो पछिल्लो 20 दिनमा मुलुकभर 9,000 संक्रमित थपिए कडाली गण्डकी र प्रदेश दुईका सरकारद्वारा जनप्रतिनिधिको मासिक सेवा सुविधा दोब्बरसम्म बढाउने गरी प्रदेश सभामा विधेयक पेश वडाध्यक्षदेखि जिसास प्रमुखसम्मको सुविधा बढ्ने COVID-19 प्रयोग गर्न भन्दै मलेरिया र एचआईभी विरुद्धका औषधिमाथि भएका परीक्षण प्रयास तत्कालका लागि स्थगित गर्ने WHOको निर्णय कुनै पनि समय खोपको आविष्कार हुने भविष्यवाणी गर्नु मूर्खता हुने भनाई र इङ्ग्लिस प्रिमियर लिग फुटबलका पछिल्ला खेलमा लेस्टर सिटी चेल्सी म्यान्चेस्टर युनाइटेड र आर्सेनल विजयी बायर्न म्युनिकद्वारा कीर्तिमाने 20 पटक जर्मन कप फुटबलको उपाधिमाथि कब्जा नमस्कार कान्तिपुरबाट साथी प्रकाश अनि तेजेन्द्रको समाचार अब विस्तारमा 2074 सालको प्रतिनिधि र प्रदेशसभा चुनावमा गठबन्धन बनाएर होमिएका तत्कालीन एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपा 2 वर्षमै फुटको संघारमा पुगेको छ विशेष गरी तीन नेता केपी शर्मा ओली पुष्पकमल दाहाल र माधव नेपालको शक्ति संघर्षका कारण पार्टी फुटको जोखिममा आइपुगेको हो दोस्रो र तेस्रो तहका नेताहरूको पहलका बावजुद पनि प्रधानमन्त्री ओली र दाहाल नेपाल पक्ष आआफ्नो अडानबाट पछि हटेका छैनन् प्रधानमन्त्री ओलीसँगको बैठकपछि बालुवाटारबाट बाहिर निस्केका मन्त्री घनश्याम भूषालले भन्नुभयो आम कार्यकर्ता र समर्थक पार्टी एकताको पक्षमा छन् यसका लागि जोडबल गरिरहेका छौं सकेसम्म मिलाउने प्रयास हो तर पार्टी फुटाउने प्रयत्न भइरहेको छ र यो काम हामी भित्रैबाट भइरहेको छ जुन दुःख छ विगतमा कम्युनिस्ट पार्टीहरू फुट्दा एक अर्काले लगाउने गरेको जस्तै देशी विदेशी षड्यन्त्रको आरोप यसपटक पनि लागिसकेको छ प्रधानमन्त्री ओलीले यसअघि सार्वजनिक रूपमै आफूलाई हटाउन भारतीय चलखेल भएको र त्यस्तो चलखेल गर्ने आफ्नै पार्टीका नेताहरू समेत रहेको सार्वजनिक रूपमा भनिसक्नु भएको छ 2 वर्ष अघि राजनैतिक स्थिरता र समृद्धिको नारा लगाउँदै जनमतको बलमा शासन सत्तामा पुगेको नेकपा आफैले निर्धारण गरेको कार्यभारलाई लत्याउँदै यति बेला नेताहरूको अविश्वास र कार्यशैलीगत कमजोरीको दोसाँधमा आइपुगेको हो हिजो साँझसम्मको नेकपा नेताहरूको पोजिसन एकले अर्कालाई नस्वीकार खालकै देखिएको छ दाहाल नेपाल समूह कुनै पनि हालतमा प्रधानमन्त्री ओलीलाई 2 मध्ये एउटा पदबाट हटाउन चाहन्छ ओलीलाई अहिले पनि ठेगान लगाउन सकिएन भने ज्याजती अझै आफूहरूले खेपिरहनु पर्ने सो समूहको बुझाइ छ नेकपाभित्र शक्ति संघर्ष चुलिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति र आफू विरुद्ध षड्यन्त्र भइरहेको भन्दै जुनसुकै कदम चाल्ने अवस्था आउन सक्ने भएकाले आफ्नो कित्ता क्लियर गर्न मन्त्रीहरूलाई निर्देशन दिनुभएको छ राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटेर फर्किएपछि पार्टीभित्रबाटै राष्ट्रपति र प्रधानमन्त्री दुवैलाई हटाउने षड्यन्त्र भइरहेको मन्त्रीहरूलाई उहाँले बताउनुभयो ओलीको भनाइ उद्धृत गर्दै एक मन्त्रीले भने तपाईँहरूले अहिलेको परिस्थिति बुझ्नुभएकै छ पार्टीभित्रबाट साथीहरू राष्ट्रपतिलाई महाअभियोग लगाउने र मलाई दुवै पदबाट हटाउने अभियानमा लाग्नु भएको छ तर म अन्तिमसम्म यसको सामना गर्छु सहमतिका लागि छलफल गर्न भन्दै स्थायी कमिटी बैठक 2 दिन रोकिएको अवस्थामा प्रधानमन्त्री ओलीले हिजो साँझ बालुवाटारमा मन्त्री र आफ्ना सल्लाहकारहरूलाई समेत बोलाएर पछिल्लो परिस्थिति अवगत गराउनु भएको थियो ओलीले पार्टी विभाजनको संघारतिर लागिरहेको भन्दै आफ्नो पक्षमा हुने र नहुनेहरूले कित्ता क्लियर गर्नुपर्ने उल्लेख गर्नुभयो प्रधानमन्त्रीले भन्नुभयो हामीलाई ठूलो षड्यन्त्र भएपछि हामीमाथि ठूलो षड्यन्त्र भएपछि तपाईँहरूलाई जानकारी दिउँ भनेर यो बैठक बोलाएको हुँ अहिले थप छलफल गर्ने समय भएन यो विषयमा फेरि अर्को छलफल गरौँला सोच्दै गर्नुहोस् अर्को पटक बस्दा मेरो पक्षमा हो कि विपक्षमा हो साइड क्लियर गरेर आउनुहोला प्रधानमन्त्रीले बैठकमा थप भन्नुभएको थियो देशमा कोरोनाको प्रभाव बढ्दै गइरहेको छ बाढी पहिरोले जनजीवन कष्टकर भइरहेको छ यता साथीहरू मेरो राजीनामा माग्दै हुनुहुन्छ उहाँहरू राष्ट्रपतिलाई महाअभियोग लगाउन कानूनी सल्लाहकारमा लाग्नु भएको बुझेको छु परिस्थिति यस्तै छ हामी विरुद्ध भएको षड्यन्त्रलाई मैले बाई स्टेप पराजित गर्नुपर्ने हुनसक्छ त्यो बेला तपाईँहरूले पनि आफ्नो कित्ता
क्लियर गर्नुपर्छ। सत्तारूढ नेकपा भित्रको शक्ति संघर्ष सतहमा आइरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवा बीच तीन दिन अघि बालुवाटारमा भएको भेटघाटलाई विभिन्न कोणबाट विश्लेषण गर्न थालिएको छ। देउवा र ओली बीच असार 17 गते राति बालुवाटारमा करिब डेढ घण्टा गोप्य छलफल भएको थियो। कंग्रेस उपसभापति विमलेन्द्र निधिका अनुसार त्यस दिनको भेटघाट संवैधानिक आयोगमा पदाधिकारी नियुक्तिको विषयलाई लिएर मात्र भएको थियो। निधिले कान्तिपुरसँग भन्नुभयो, प्रधानमन्त्रीले बोलाइसकेपछि प्रमुख प्रतिपक्षी दलको नेता नजाने स्थिति हुन्न, भेटघाटमा नेकपा भित्रको विवाद र घटनाक्रम बारे केही कुरा भयो कि भनेर हामीले पनि सभापतिजीसँग चासो राखेका थियौं, तर उहाँले त्यसबारे कुरै नभएको र आयोगका पदाधिकारी नियुक्तिका विषयमा मात्र छलफल भएको बताउनुभयो। सभापतिले यति भनिसकेपछि आशंका गर्ने कुरै भएन। ओली र देउवा बीचको भेटघाटले नेकपामा ओली इतर खेमालाई त सशंकित बनाएको छ। कंग्रेस भित्र पनि वरिष्ठ नेता रामचन्द्र पौडेल पक्ष सशंकित देखिएको छ। देउवाप्रति लक्ष्य गर्दै पौडेलले हिजो एक सार्वजनिक कार्यक्रममै अंकगणितको जोड घटाउमा कंग्रेस लाग्न नहुने स्पष्ट पार्नु भएको थियो। बाक्लो जनसंख्या भएको संघीय राजधानी काठमाडौँमा कतै नगएका व्यक्तिमा संक्रमण बढ्न थालेकाले स्वास्थ्य सतर्कता नअपनाए ठूलो जोखिमको सामना गर्नुपर्ने चेतावनी विज्ञहरूले दिएका छन्। राजधानीका करिब 30 जना भन्दा बढी कतै नगएका व्यक्तिमा कोरोना भाइरस देखिएपछि सरकारले स्थानीय संक्रमण भए नभएको यकिन गर्न हिजोदेखि स्वाबको नमूना संकलन शुरू गरेको छ। स्वास्थ्य मन्त्रालयको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले कान्तिपुरसँग भन्नुभयो, आज शनिबार हामीले तिनकुनेमा 118 जनाको र नखोमा 110 जनाको घाँटीको र्यालको नमूना संकलन गरेका छौं। दुई चार दिनभित्रै वडाध्यक्ष संघको समन्वयमा अन्य 10 ठाउँ समेत गरी 1200 नमूना संकलन गर्दैछौं। धेरै भीड़भाड हुने र संक्रमितहरू घुलमिल हुन सक्ने सम्भावित स्थानमा आवतजावत गर्नेहरूको स्वाब परीक्षण गरिने उहाँले बताउनुभयो। उहाँका अनुसार काठमाडौँको तीनकुने, शंखमूल, कपन, टोखा, ललितपुरका खुसीबु, नक्खु र भक्तपुरका केही स्थानमा समुदायमै गएर अनुसन्धान गर्नुपर्ने अवस्था देखिएको छ। काठमाडौँमा 109, भक्तपुरमा 28 र ललितपुरमा 17 जना संक्रमित भेटिएका छन्। भैँसेपाटीमा 2.5 वर्षे बालकमा कोरोना पोजिटिभ देखिएको छ। ती बालक र उनका आफन्तको भ्रमण इतिहास थिएन। डाक्टर पाण्डेले भन्नुभयो, कतै नगए मा कोरोना देखेपछि हामीले ती व्यक्तिको विस्तृत अध्ययन गर्नै पर्छ। आखिर कतै न कतै त उहाँहरू संक्रमित व्यक्तिको सम्पर्कमै आएर यो भाइरस बोक्नु भएको होला। उहाँले संक्रमणको अवस्था थाहा पाउन कन्ट्याक्ट ट्रेसिङ बढाउनु पर्ने समेत उल्लेख गर्नुभयो। सेन्टर फर मोलिक्युलर डायनामी नेपालले राजधानीका 4 वटा ढलको नमूना लिएर परीक्षण गर्दा 2 वटा नमूनामा कोरोना भाइरस देखिएको जनाएको छ। यो अनुसन्धानले संक्रमित व्यक्तिको दिशामा कोरोनाको भाइरस देखिन्छ। यो परीक्षणको अनुसन्धानकर्ता डाक्टर दिवेश कर्मचारी अनुसार घना मानव बस्ती भएको ठाउँको ढलबाट नमूना संकलन गरिएको थियो। लकडाउन खुकुलो भएसँगै मुलुकमा COVID-19 संक्रमितको संख्या ह्वात्तै बढ्दै गएको छ। असार 1 गते यताको 20 दिनमा देशभर 9,000 भन्दा बढी संक्रमित थपिएका छन्। जेठ 30 देखि जोरबिजोर प्रणालीबाट सवारी साधन सञ्चालन भएको थियो। सरकारी कार्यालय पूर्ण रूपमा सुचारू भएको असार 1 मा 6,211 जना संक्रमित थिए। असार 10 मा संक्रमितको संख्या 10,000 नाग्यो। हिजोसम्म 15,491 पुगेको छ। यो बीचमा 9,280 जना संक्रमित थपिएका छन्। 2 जना मात्रै संक्रमित हुँदा मुलुकमा लकडाउन घोषणा गर्ने संयन्त्रले अहिले दैनिक 500 भन्दा बढी हुँदा पनि प्रभावकारी कदम चाल्न योजना बनाउन सकेको छैन। संक्रमितको संख्या दिनौ 3 अङ्कमा बढिरहँदा सरकार र सत्तारूढ दल भने आन्तरिक शक्ति संघर्षमा व्यस्त देखिएका छन्। अप्ठ्यारो पर्दा जनतालाई सेवा गर्छौं भनेर चुनाव जितेर आएका नेताहरू मुलुकमा आगोसरी फैलिएको कोरोना नियन्त्रणमा संवेदनशील देखिएका छैनन्। सरकार र सत्तारूढ दलका नागरिकप्रतिको जिम्मेवारी र संवेदनशीलता कति छ भन्ने पछिल्लो 2 साता यताका घटनाक्रमले छर्लङ्ग पार्दछ। नेपालमा हिजो मात्र 232 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। शुक्रबार हालसम्मकै धेरै 740 जना संक्रमित भेटिएका थिए। यसैबीच कोरोनाबाट थप 2 जनाको मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको संख्या 34 पुगेको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार कतारबाट फर्किएका गोर्खाका मधुमेह भएका 44 वर्षीय पुरुषको असार 20 गते मृत्यु भएको हो। त्यस्तै रूपन्देहीका 75 वर्षीय क्षयरोगीको त्रिवी शिक्षण अस्पतालमा असार 17 गते मृत्यु भएको थियो। ती व्यक्तिमा असार 18 गते कोरोना पुष्टि भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार।
कोरोना महामारीले सञ्चालन अनिश्चित बनेपछि सार्वजनिक यातायात सम्बद्धहरू फुर्सदिला भएका छन्। तर आफूसँग भएको सञ्चित रकम सकिएपछि केही पेसाकर्मी वैकल्पिक पेसाबारे सोच्न बाध्य देखिन्छन्। उता व्यवसायहरू ब्याङ्कको ऋणभारका कारण तनावमा छन्। विपद व्यवस्थापनमा सरकार असफल भइदिँदा लकडाउनका बीचमा समेत यातायात क्षेत्रमा चरम व्यतिथि चुलिएको छ। मेरो घरमा बिरामी हुनुहुन्छ, उहाँ चाहिँ ग्यास्ट्रिकको प्रब्लमले गर्दा विराटनगर लानु पर्ने, सार्वजनिक यातायात सञ्चालनमा छैन, अनि अब त्यति पैसा पनि छैन कि एम्बुलेन्समा लिएर जाने आउने हो। यो शास्ति भनेको शब्दले व्यक्त गर्न सकिँदैन। सिराहाको धनगढीमाई नगरपालिका चारका शम्भु यादवको जस्तै भोगाई हुने धेरै छन्। आकस्मिक रूपमा घोषणा गरिएको बन्दाबन्दीले धेरैको जनजीवन प्रभावित बन्यो। सरकारी नियम प्रति वफादार बन्नेहरू जहाँ जहाँ थिए छन् त्यतै रोकिएका छन्। कोभिड-19 को सम्भावित संक्रमण रोक्न भन्दै बन्द गरिएको सार्वजनिक यातायातका कारण जीविकोपार्जन मुस्किल बन्न थालेपछि सवारी चालक समेत वैकल्पिक पेसातिर मन ढल्काउन थालेका छन्। काठमाडौँको नयाँ बसपार्कदेखि पुरानो बसपार्क रुटमा सवारी हाँक्दै आएका चालक मोहन बहादुर श्रेष्ठ सबै अब भगवती खाएर सिद्धिसक्यो, माग्नु जाने कहाँ जाने, कसलाई माग्ने, खानपिन गाह्रो गाह्रो हुन लागिसक्यो, घर सर बनाउने यसो ढलान सलान यताउति ज्यामी काम गर्न जानु पर्यो। संक्रमणले भयावह अवस्था निम्तने सम्भावना रहेको चिकित्सकीय प्रक्षेपण छ। मास्क 6 फिटसम्मको भौतिक दूरी तथा सेनिटाइजर अनिवार्य गरिएको अवस्थामा तत्काल सार्वजनिक सवारी खुल्ने अवस्था देखिँदैन। यस्तो अवस्थामा सार्वजनिक यातायात सम्बन्धित करिब 10 लाख जनाको रोजगारी गुमेको यातायात व्यवसायी राष्ट्रिय महासंघको तथ्याङ्क छ। यससँगै लामो समयसम्म निष्क्रिय रहेका कारण मर्मत सम्भार र बैंकको ऋण टाउको दुखाइ बनेको छ। महासंघका महासचिव सरोज सिटौला यातायात व्यवसायीको सो प्रकृतिको समस्या समाधानका लागि राष्ट्र बैङ्कले केही दिनमा जारी गर्न लागेको मौद्रिक नीतिले भूमिका खेल्ने कतिपय बैङ्कको बुझाइ छ। यद्यपि सामान्य अवस्थामा नफर्केसम्म व्यवसायीलाई कष्ट दिने मनसाय बैङ्कहरूको छैन। प्रभु बैङ्कका प्रमुख कार्यकारी अधिकृत अशोक शेठ छन्। 3 वर्षको लागि कसैले लोन लिएर गाडी किनेर गाडी चलाइरहेको थियो, तर 4 महिना उसको बन्द भयो भनेपछि अब 3 वर्ष 4 महिनामा तिरै पुग्ने किसिमको एउटा सेड्युल बनाइदिने, ताकि उसले जहिले खोल्छ त्यो बेलादेखि चाहिँ उसले कमाउन सुरु गरे पछाडि तिर्न सुरु गरोस् र उसले तिर्ने अवधिलाई नै बढाइदियो भने चाहिँ उहाँलाई अलिक सहज हुन्छ भन्ने हाम्रो बुझाइ। गुणस्तरहीन उपचार सामग्री त्यसमा पनि चरम आर्थिक अनियमितता तथा विभिन्न माध्यमबाट स्वदेश भित्रने नागरिकको व्यवस्थापनमा कमजोरीका कारण संक्रमण नियन्त्रणमा चुनौती थपिएको छ। सार्वजनिक यातायात सञ्चालनमा अनिश्चितता बढेपछि केही निजी सवारीले आफूले पाएको सुविधाको चरम दुरुपयोग गर्ने गरेका छन्। रेडियो कान्तिपुरको आधिकारिक फेसबुकमा केही श्रोताको कमेन्टको आधारमा सामान्य अवस्थाका तुलनामा 50 गुणा बढी रकम असुलेर निजी सवारीले यात्रु ओसारिरहेका छन्। तर सो बारे ट्राफिक प्रहरी समेत बेखबर छ। महानगरीय ट्राफिक प्रहरी महाशाखा प्रमुख भीम ढकाल जति पनि चेक पोइन्टहरू छ नाकामा भयो बीच बीचका चेक पोइन्टहरू र जति पनि डिप्लोय भएको अधिकृत जवानहरू छ सबैलाई त्यो कुरा पनि भनिएको छ र सोध्ने बुझ्ने र कुनै सुराग लाएर यदि कसैले त्यो गरेको पाइयो भने चाहिँ त्यसलाई हामी पक्राउ गरेर कानुन दायरामा ल्याउँछौँ। विश्व स्वास्थ्य महामारीको रूप लिएको कोरोना भाइरस संक्रमणबाट बच्नु नै अहिलेको प्रमुख प्राथमिकता हो। व्यापार व्यवसाय त्यसपछि आउँछन्। तर निजी सवारीमा बस्नेलाई संक्रमण नहुने अनि सार्वजनिकमा बस्नेलाई हुने गरी सरकारले व्यवहार गरेको भन्दै व्यवसायीले असन्तुष्टि जनाएका छन्। यस्तोमा व्यवसायीको असन्तुष्टिको सम्बोधनका लागि वैकल्पिक व्यवस्थाका बारेमा पनि सरकारले सरकारवालासँग छलफल चलाउनु पर्छ। तर सरकारको नेतृत्व नै आन्तरिक कलहको शिकार भएका बेला प्राथमिकता निर्धारण पनि उचुकेको छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल कान्तिपुर सविस्तार। सरकारले बिजनेस नभएर संसद बैठक अन्त्य गरेको घोषणा गरे पनि दुवै सदनमा दर्ता भएका विधेयकहरू विषयगत समिति र सांसदहरूको हात हातमा थन्किएको थन्किएकै गरेको 2 वर्ष बितिसकेको छ। छलफलका क्रममा कतिपय विधेयकको समितिले टुङ्गो लगाएर प्रतिवेदन पेश गर्ने तयारी गरिरहेका बेला सभामुख अग्निप्रसाद सापकोटा र राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हालाई समेत जानकारी नदिए बिहिबार संघीय संसदको बजेट 6 अधिवेशन अन्त्य भएको थियो। तयारी अवस्थामा रहेका विधेयकहरू पनि बैठक अन्त्य भएपछि संसदमा पेश हुन सकेनन्। बिजनेस नपाएर बैठक अन्त्य गरेको बताइए पनि प्रक्रियामा रहेका विधेयकहरू अघि बढाउन सरकारकै भूमिका कमजोर देखिएको छ। संसद अन्त्य गरिएपछि विषयगत समितिमा समेत छलफल सकेर संसदमा पुर्याइएको विधेयक समेत अड्किएका छन्।
डाटा सुरक्षा र आर्थिक किफायतीलाई ध्यानमा राखेर सरकारले नागरिकता राहदानी र बैंक नोट आफ्नै आधिकारिक सुरक्षा मुद्रण छापाखानामा छाप्न मात्र छाप्ने व्यवस्था गर्न लागेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले संघीय संसदमा पेश गरेको सुरक्षण मुद्रण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा सुरक्षाका दृष्टिले सबैभन्दा महत्वपूर्ण र संवेदनशील मानिएका दस्तावेज नागरिकता र राहदानी तथा बैंक नोटलाई अन्य सुरक्षण मुद्रणमा छाप्न नपाउने व्यवस्था गरिएको छ। अहिले नागरिकता नेपालकै मुद्रण विभागले राहदानी र बैंक नोट विदेशी मुद्रणले छाप्ने गरेका छन्। पूर्व गृह सचिव प्रेम राईले नागरिकता राहदानी बैंक नोट अन्तशुल्क स्टिकर नेपालमै छाप्नु पर्ने उल्लेख गर्नुभयो। राष्ट्रिय प्रहरी परीक्षण प्रतिष्ठान एकेडेमी छ वर्षको समझदारी उल्टिआएर ईपीसी मोडेलमा बनाउन भारतलाई जिम्मा दिएको छ। दुई देशबीच सन् 2014 नोभेम्बर 25 भारतले अनुदान उपलब्ध गराउने र भारतसँग परामर्श लिएर नेपालले आयोजना अघि बढाउने समझदारी भएको थियो। तर गएको नोभेम्बरमा पुरानो समझदारी संशोधन गरेर कार्य प्रगतिका आधारमा रकम भुक्तानी गर्ने र टेन्डर सूचना मात्र नेपालले जारी गर्ने गरी आयोजनाको जिम्मा भारतलाई दिइएको हो। अब भारतले नै निर्माण सम्पन्न गरेर आयोजना नेपाललाई हस्तान्तरण गर्नेछ। बझाङको केदारसिंह गाउँपालिका छ मल्लीसीमा शुक्रबार राति 1 बजे पहिरोमा एकै परिवारका 4 सहित 6 जनाले ज्यान गुमाएका छन्। 1 जना अझै बेपत्ता छन्। 18 घर पहिरोले बगाएको छ भने 2 घरमा क्षति पुगेको छ। अरू 45 घर जोखिममा छन्। पहिरोले गाउँका करिब 400 जना विस्थापित भएका छन्। गाउँभन्दा तल रहेको गण्डकी बजारका 16 पसल पनि पहिरोले बगाएको छ। पहिरोसँगै जुलीगाड खोलामा आएको बाढीले 12 घट्ट एउटा कुखुरा फार्म र केही गोठ पनि बगाएको स्थानीयले बताएका छन्। खोकनाको खदल फाँटमा रोपाई गर्न पुगेका स्थानीय र प्रहरी बीच हिजो झडप भएको छ। खोकना र बुङमतीका बासिन्दा बाजागाजा सहित रोपाई गर्न त्यहाँ पुगेका थिए। भिडलाई तितरभित्र पार्न प्रहरीले लाठीचार्ज गर्नुका साथै अश्रु ग्यास समेत प्रहार गरेको थियो। स्थानीयले ढुङ्गामुडा गरेका थिए। घटनामा दुवैतर्फ केही घाइते भएका छन्। झडप भएको क्षेत्र तराई काठमाडौँ जोड्ने द्रुतमार्ग फास्ट ट्र्याकको सुरुवाती बिन्दु हो। 2066 साल कार्तिकमा शिलान्यास भएको 76 किलोमिटर ट्र्याक मार्फत खोकना निजगढ जोडिनेछ। सरकारले यो क्षेत्रको जग्गा अधिग्रहण गरे पनि स्थानीयले मुआवजा लिइसकेका छैनन्। अब केही समाचार संक्षेपमा। नागडुङ्गा सिस्ने खोला सुरुङ मार्ग निर्माण आयोजनाले माग गरेको करिब 9 महिनामा भारतबाट विस्फोटक पदार्थ ल्याउने स्वीकृति पाएको छ। ललितपुरको गोदावरी साथ देवीचौरमा अवैध ढुङ्गा उत्खनन गर्न खोज्दा गिद्धवीर सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष र सचिवमाथि आक्रमण भएको छ। र ऋणपत्र निष्कासनका लागि वाणिज्य ब्याङ्करलाई राष्ट्र ब्याङ्कले थप समय दिने भएको छ। यसबारे राष्ट्र ब्याङ्कले आन्तरिक गृह कार्य थालेको छ। COVID-19 कारण 3-4 महिनामा काम हुन नपाएकाले ऋणपत्र निष्कासनका लागि ब्याङ्कलाई केही समय दिने विषयमा छलफल भइरहेको राष्ट्र ब्याङ्क स्रोतले उल्लेख गरेको छ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेक कपालो। अब आर्थिक प्रसङ्ग। कर्णाली, गण्डकी र प्रदेश दुई सरकारले स्थानीय तहका जनप्रतिनिधिलाई विभिन्न शीर्षक थपेर सुविधा बढाउन विधेयक अघि बढाएका छन्। विधेयकमा यातायात, इन्धन, पत्र पत्रिका, इन्टरनेट, टेलिफोन, अतिथि सत्कार, अनुगमन खर्च लगायतका शीर्षक राखेर मासिक सुविधा यसअघिको भन्दा निकै बढाइएको छ। आन्तरिक आमदानीको ख्यालै नगरी सुविधा बढाउँदा करोडौँ व्यवहार थपिन्छ। कर्णाली प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले असार 7 स्थानीय तहका पदाधिकारी तथा सदस्यले पाउने सुविधा सम्बन्धी कानूनमा संशोधन र एकीकरण गर्न बनेको विधेयक प्रदेशसभामा टेबल गरे लगतै स्थानीय तहले जनप्रतिनिधिको सेवा सुविधाका लागि आफू खुसी खर्च बाँडफाँड गर्न थालेका हुन्। विधेयक पास भएको खण्डमा 1 वर्षमा सुविधा बाबत मात्र करिब 64 करोड रुपैयाँ खर्च हुन्छ। विभिन्न शीर्षकमा रकम बढाएर प्रदेश दुई सरकारले स्थानीय तहका पदाधिकारीको सेवा सुविधा थप्ने विधेयक प्रदेशसभामा टेबल गरेको छ। विधेयकमा जनप्रतिनिधिलाई इन्धन तथा यातायात, अतिथि सत्कार, सञ्चार खर्च सहित दैनिक भ्रमण भत्ता मासिक पाउने व्यवस्था गरिएको छ। पोसाक भत्ता, चाडपर्व खर्च वार्षिक रूपमा लिन पाउने व्यवस्था गरिएको छ। स्थानीय तहका प्रमुख, उपप्रमुख, वडाध्यक्ष र कार्यपालिका सदस्यलाई यातायात, पत्र पत्रिका, इन्टरनेट, मोबाइल खर्च र अतिथि सत्कार बापत एकमुष्ट रकम उनकै ब्याङ्क खातामा हालिनेछ। यसअघि
महानगरपालिका प्रमुख र उपप्रमुखको संचार सुविधा प्रति महिना 2000 थियो। नयाँ ऐनमा संचार शीर्षक हटाएर पत्र पत्रिका इन्टरनेट बापत प्रति महिना 5000 र टेलिफोन मोबाइल रिचार्ज बापत 5000 गरी 10000 दिने व्यवस्था गरिएको छ। महानगरका वडाध्यक्ष र कार्यपालिका सदस्यलाई पनि पत्र पत्रिका इन्टरनेट टेलिफोन मोबाइल रिचार्जका लागि प्रति महिना 6000 रुपियाँ दिने व्यवस्था गरिएको छ। विधेयकमा प्रति महिना 3 पटक बैठक भत्ता, 3 पटक अनुगमन भत्ता, 7 पटक दैनिक भ्रमण भत्ता दिन पाउने व्यवस्था गरिएको छ। यस्तै गण्डकी प्रदेश सरकारले स्थानीय तहका जनप्रतिनिधिको सेवा सुविधा सम्बन्धी विधेयक प्रदेश सभा बैठकमा पेश गरेको छ। विधेयकमा प्रदेश सभामुख भन्दा नगर प्रमुखको सेवा सुविधा बढी छ। पहिलेको ऐनअनुसार स्थानीय तहका जनप्रतिनिधिले 6 शीर्षकमा मात्र सेवा सुविधा पाउँथे। नयाँ विधेयकमा 13 शीर्षकमा सुविधा दिइने उल्लेख छ। गाउँपालिका अध्यक्षले मासिक रूपमा 48000 रुपियाँको सुविधा विभिन्न 8 शीर्षकमा पाउनेछन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्व स्वास्थ्य संगठन WHOले मलेरिया र HIV विरुद्धका औषधिलाई COVID-19 प्रयोग गर्न भएका परीक्षण तत्कालका लागि स्थगित गरेको छ। WHOले मलेरियाको औषधि हाइड्रोक्सिक्लोरोक्विन र HIVको औषधि लोपिनाभिर अस्पताल भर्ना गर्नु परेका कोरोना भाइरसका बिरामीका लागि प्रयोग गर्ने भन्दै अनुसन्धान सुरु गरेको थियो। सो औषधिले बिरामीको ज्यान जोगाउन प्रयोग गर्ने WHOको योजना थियो। एकै दिन विश्वभर 2 लाखमा संक्रमण देखिएपछि WHOले चिन्ता व्यक्त गरेको रोइटर्सले उल्लेख गरेको छ। अमेरिकामा मात्र विगत 4 दिन देखि हरेक दिन 50,000 माथि संक्रमण पुष्टि भइरहेको छ। हाल COVID-19 विरुद्धको खोपका लागि 18 अनुसन्धान भइरहेको छ, जस मार्फत 150 बढी उपचार विधिको अध्ययन भइरहेको छ। WHOले सन् 2020 अन्त्यसम्म वा कुनै पनि समयमा खोपको आविष्कार हुने भविष्यवाणी गर्नु मूर्खता हुने जनाउँदै आएको छ। अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलका पछिल्ला खेलमा लेस्टर सिटी, म्यान्चेस्टर युनाइटेड, आर्सेनल र चेल्सी विजय भएका छन्। तेस्रो स्थानमा रहेको लेस्टरले क्रिस्टल प्यालेसलाई 3-0 हराउँदै म्यान्चेस्टर सिटीसँगको दूरी 8 अङ्कमा झारेको छ। 33 खेलबाट उसको 58 अङ्क भएको छ। वाटफोर्डलाई 3-0 हराएको चेल्सी चौथो स्थानमै फर्किएको छ। 33 खेलबाट चेल्सीको 57 अङ्क भएको छ। गैराति नै म्यान्चेस्टर युनाइटेडले बोर्नमाउथलाई 5-2 फराकिलो अन्तरमा पराजित गरे। यो जितसँगै केही समय तालिकाको चौथो स्थानमा पुगेको युनाइटेड चेल्सीको जितपछि 5 स्थानमा पुनः झरेको छ। ओल्भरह्याम्पटन भन्ने आर्सेनलसँग 2-0 स्तब्ध भयो। यो जितले आर्सेनललाई 49 अङ्कमा तालिकाको 7 स्थानमा पुर्याएको छ। रेलिगेसन नजिक रहेको नर्विज भने ब्राइटन एन्ड होभ एल्भेनसँग 1-0 पराजित हुन पुग्यो। प्रिमियर लिग फुटबलमा आज विभिन्न 4 खेल हुँदैछन्। आज लिभरपुलले एस्टन भिल्ला, म्यान्चेस्टर सिटीले साउथह्याम्पटन, वेस्टह्याम युनाइटेडले न्यू कासल तथा सेफिल्ड युनाइटेडले बर्नलीसँग प्रतिस्पर्धा गर्नेछन्। बायर्न म्युनिखले कीर्तिमानी विश्वपटक जर्मन कप फुटबल उपाधि जितेको छ। गैराती भएको फाइनलमा बायर्नले लिभरकुसेनलाई 4-2 हराउँदै उपाधि कब्जा गरेको हो। उसलाई उपाधि दिलाउन रोबर्ट लेभान्डोस्कीले 2 तथा डेभिड एल्भा र सर्जी नाभ्रीले 1-1 गरेका थिए। यससँगै लेभान्डोस्कीले जारी सिजन 50 पूरा गरेका छन्। समान पोजिसनको खेलमा लिभरकुसेनका लागि स्टेभ विन्डर र के हार्वर्डले गोल गरेका थिए। यससँगै डिसेम्बर यता 26 खेलमा अपराजित रहँदै बायर्नले सिजनका 2 उपाधि आफ्नो नाममा लेखाइसकेको छ। बायर्न जर्मन कप फुटबलको अघिल्लो वर्षको पनि विजेता टोली हो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत मुलुकभर मौसम पूर्ण बदलिरहेको छ। प्रदेश 1, प्रदेश 2, गण्डकी प्रदेश र प्रदेश 5 केही स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। केही अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाको अनुमान छ। सूर्यदेव बिहान 5:13 भयो भने सूर्यास्त भरि साँझ 7:03 हुनेछ। अब एउटा जानकारी। अहिले केबीरमा प्रसारण हुने कार्यक्रम दि हेडलाइनर्समा आज हामी नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। हवस् त, कान्तिपुर डायरीलाई यहीँ सकिन्छ। प्रकाश र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।